फाइनली आज दाउरा बोक्न सकिसकेपछि चाहिँ डल्लै खसी पो काटेर खाइयो त गाई। सो हेलो नमस्ते एभ्रिवान, मेरो नाम चाहिँ प्रशान्त राई र आज चाहिँ रहेको छ डे 12 अफ 30 डेज मिनी ब्लग च्यालेन्ज। अनि म चाहिँ त्यसपछि पूजामा जान आँटेको छु। सो म चाहिँ पूजाबाट आउँदाखेरि चाहिँ टक्क तरिकाले हेर्दाखेरि चाहिँ सबै दाउराहरू बोकिसक्नु भएको थियो र खसी काट्ने तयारीमा हुनुहुन्थ्यो। टक्क तरिकाले यसलाई चाहिँ काटिसकेपछि यसलाई चाहिँ भुत्लाउन थाल्यो। अनि त्यसपछि यता चाहिँ हाम्रो दाइले टक्क तरिकाले सफा गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि यसलाई टक्क तरिकाले भुलाइसकेपछि चाहिँ हामीले चाहिँ आगोमा तताउन थाल्यौँ। यसलाई आगोमा तताइसकेपछि यसलाई धोइ पखाली गरेर चाहिँ हामीले चाहिँ करार लगाउन थाल्यौँ टक्क तरिकाले। अनि त्यसपछि यसको चाहिँ आन्द्राभुँडी चट्ट तरिकाले निकालिसकेपछि यसलाई चाहिँ धुन थाल्यौँ। एकदम सफा गरेर हामीले चाहिँ धुयौँ है। त्यसपछि हाम्रो दाइले चाहिँ मासु काट्न थाल्नु भयो चट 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 गरेर। यसलाई चाहिँ चट्ट तरिकाले काटिसकेपछि चाहिँ यसलाई चाहिँ चट्ट तरिकाले पकाउन थाल्यौँ हामीले चाहिँ है। त्यसपछि हामीले चाहिँ चट्ट तरिकाले भाग लगाएर चाहिँ खान थाल्यौँ। बुटुका थालमा खान थाल्यौँ हामीले चाहिँ है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो बाजेले चाहिँ चट्ट तरिकाले मासु खाँदै हुनुहुन्छ है। अनि त्यसपछि चाहिँ हामीले चाहिँ चट्ट तरिकाले सबैजना मिलेर चाहिँ मासु खान थाल्यौँ है। सो अनि त्यसपछि चट्ट तरिकाले आजको भ्लग चाहिँ यति नै हुनेछ। आजको लागि यति नै। हस्त टाटा बाई बाई। आएछ हामी भेट्नेछु फेरि अर्को नेक्स्ट भिडियोमा।